विश्वानिदेव सवितरदुरितानि पराशुव जदभद्रन्तन्न आशुव। संसारभरि कार्यक्रम वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नु नै सम्पूर्ण दर्शक महानुभावलाई नमस्कार। जय वास्तु। दर्शकबिन, वास्तुशास्त्रको माध्यमबाट हामी जीवन, जगत, प्रकृतिका विविध आयामका बारेमा चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा वास्तुसँग सम्बन्धित जिज्ञासालाई हामी प्रत्यक्ष समाधान गर्ने गर्दछौँ। हाम्रा प्रत्यक्ष प्रसारणका 2टा नम्बरहरू रहेका छन्। यी नम्बरहरूमा फोन गरेर वास्तुसँग सम्बन्धित जिज्ञासा राख्न सक्नुहुनेछ। घर, घडेरी, जग्गा, जमिन, पर्यावरण वास्तु, मूर्ति र देवालयहरूको मन्दिरको वास्तुशास्त्र, साथसाथै रङ्गसँग सम्बन्धित वास्तु, साथै प्रकृतिसँग मानव जीवनको तालमेलको वास्तु, विभिन्न आयामहरू छन्। मानव जीवनसँग हामी संसारभरिका 7 अरब भन्दा धेरै 8 अरब त अहिले पछिल्लो जनसङ्ख्याले त संसारको मानिसको जनसङ्ख्या 8 अरबको छेउछाउ पुगिसकेको छ। प्रत्येक व्यक्ति 3टा आयामबाट अगाडि बढेको हुन्छ। एउटा नाना भनेको वस्त्र, दोस्रो खाना, त्यससाथै छाना। नाना, खाना र छाना 3टा आयामहरू छन्। यो 3टा आयामबाट, नाना, खाना र छानाको आयामबाट चाहिँ मानिस अगाडि बढ्छ। त्यसैमा त्यही 3टै आधारमा उसको जीवन गतिशील छ। मानिस धरतीमा आएपछि उसलाई नाना चाहिन्छ, खाना पनि चाहिन्छ र छाना पनि चाहिन्छ सुरक्षाको लागि। तसर्थ पुर्खाहरूले, पूर्वजहरूले हजारौँ हजार वर्ष पहिले यसै विषयलाई ध्यानमा राखेर वास्तुको सिद्धान्त, वस्त्र निर्माणको सिद्धान्त, साथसाथै वास्तु भनेको गृह निर्माण मात्र होइन, सम्पूर्ण निर्माणसँग सम्बन्धित सिद्धान्त, गृहसँग सम्बन्धित सिद्धान्त र वस्त्रसँग सम्बन्धित सिद्धान्त, 3टा सिद्धान्तलाई वैदिक वाङ्मयमा प्रतिपादन गरेको पाइन्छ। युवा सुवास परिवीत आगासौ श्रेयान भवति जायमान। यो शीत वातोष्ण सन्त्राय लज्जाय रक्षणम परम भनेर भनिन्छ। शीत वातोष्ण, शीत चिसोबाट बचाउनको लागि, वात भनेको वायुबाट बचाउ, शीत वातोष्णको सन्त्रासबाट, कष्टबाट, चिसोबाट बचाउन र वायुबाट बचाउन, हावाको चाप र दबावबाट बचाउन, रक्षा गर्नको लागि जुन वस्त्रको विधान गरियो वेदका मन्त्रमा, 1000 प्रकारका रङ्गी बिरङ्गी वस्त्रहरू बनाउने विधान वेदमा पाइन्छ। वस्त्र रङ्ग्याउने कला पनि वेदभित्र पाइन्छ। वस्त्र कसरी रङ्ग्याउने? वस्त्र रङ्ग्याउँदा सुतीको उडायु भनेर भनिन्छ, उनीको वस्त्र, रेशमी वस्त्र, साथसाथै कटनको सिल्कको वस्त्र, वस्त्रका विभिन्न विधानहरू छन्। त्यसमा उनको वस्त्र, शीत भनेको शीतलता अथवा चिसोपन अथवा चिसोपनको जुन प्रभाव छ अथवा बाहिरबाट आउने जुन चिसोपन छ, शीतको प्रभाव छ, त्यसलाई बचाउनलाई ओढायु वस्त्र, उनीको वस्त्रको विधान गरिन्छ। साथसाथै गर्मी आदिमा रेशमी वस्त्रको चर्चा, साथसाथै रेशमी वस्त्र, उनी वस्त्र र अन्य प्रकारका वस्त्रहरूको बारेमा वेदमा चर्चा गरिएको छ। त्यसका साथसाथै तान र तन्तुको सन्दर्भ चर्चा छ। तान कसरी बनाउने, यो नेपालको जुन मौलिक परम्परा हो, वस्त्र विधानको, वस्त्र निर्माणको परम्परा नेपालको आफ्नो हो। किनकि यो वैदिक कालदेखि नै आइरहेको छ। लिच्छवी कालमा यहाँको भाषा, यो नेपाल राष्ट्रको भाषा, राष्ट्रिय भाषा संस्कृत भाषा थियो। यहाँको जनजीविकाको, जनमानसको, कृषकको, व्यापारी वर्गको, समाजको भाषा संस्कृत थियो। यहाँ उन्नत थियो समाज। यहाँ विभिन्न प्रकारका निर्माणका कलाहरू स्थापित थिए। तसर्थ यहाँको अन्य भाषाहरू पनि यसै आधारमा अगाडि बढ्दै थिए। तर यहाँको राष्ट्रिय भाषा, नेपालको राष्ट्रिय भाषा लिच्छवी कालमा संस्कृत भाषा रहेको थियो। अरू भाषा पनि सँगैसँगै विकास हुँदै थिए। तसर्थ प्रशासनको भाषा, सुरक्षाकर्मीको भाषा, आम किसानको भाषा, बजार व्यापार व्यवसाय आदान प्रदानको भाषा संस्कृत रहेको हुनाले त्यति बेला वस्त्र निर्माणको विधान पनि वेदभन्दा धेरै पछि आएर, लिच्छवीकालीन सभ्यता होस्, चाहे त्यो किराँतकालीन सभ्यताभन्दा लिच्छवीकालीन सभ्यता, मल्लकालीन र अहिले पछिल्लो समय यो शाहकालको अथवा राणाकालको संयुक्त आयामहरूमा यता हेर्दाखेरि र विशेष गरेर वैदिक कालगणनाको सन्दर्भ 10,000 वर्ष, 15,000 वर्ष, 20,000 वर्ष भन्ने गर्दछन्। जे भए पनि 1,95,58,85,122 वर्षदेखि यो सभ्यताका हामी उपासक हौँ। सनातन सभ्यताका हामी उपासक हौँ। सनातन सभ्यताको उपासकहरूले संसारलाई देखाएको मार्ग, वस्त्र निर्माणको जो विधान गरिएको छ,
उनीको वस्त्र, सुती वस्त्र, रेशमी वस्त्रको जुन विधान गरिएको सुती वस्त्रको विधान कसरी बनाउने, सुती वस्त्र, रेशमी वस्त्रहरू कसरी बनाउने, रेशमको किराबाट कसरी निर्माण गर्ने, त्यसलाई कसरी प्रशोधन गर्ने र कसरी तानमा हालेर त्यसले निर्माण गर्ने रेशमी वस्त्रको विधान, उनका विभिन्न वस्त्रहरूको विधान के का लागि भन्दा चिसोको प्रभाव र वायुको प्रभावबाट बचाउन र सुरक्षित हुनको लागि वस्त्रको विधान गरियो। यो वस्त्रको विधानको सन्दर्भ, नानाको विधान। अब भोजनसँग सम्बन्धित पाकशास्त्रको विधान गरिएको छ। पाकशास्त्रमा सम्पूर्ण भोजन कसरी निर्माण गर्ने 6 प्रकारका रसहरू हुन्छन् दर्शकबिन। तसर्थ तपाईँको पाकशाला वास्तुशिल्पशास्त्र अनुसार आग्नेय कोणमा छ, पूर्व दक्षिण कुनामा छ, पूर्व फर्केर पकाउनुहुन्छ, अथवा त्यसको विपरीत कुना वायु कोणमा वायव्य कोणमा भान्सा राख्न सकिन्छ। दक्षिण पूर्वमा भान्सा, उत्तर पश्चिममा भान्सा, त्यस साथसाथै दक्षिण पश्चिममा 3टा आधारहरू, 3टा आयामहरू छन्। पहिलो, दोस्रो र तेस्रो 3टा क्रममा जुनसुकै क्रममा राख्न सकिन्छ। तर पहिलो सबैभन्दा राम्रो हुन्छ पूर्व दक्षिणको भान्सा। त्यो भान्सा बनाउँदाखेरि त्यहाँ पाकशास्त्रको विधान भएको छ कि छैन, पाकशास्त्र अनुसार त्यो भान्साको व्यवस्थापन गरिएको छ कि छैन, भान्सा पाक्ने, उम्लिने, भुट्ने, पोल्ने, डढाउने भिन्न भिन्न आयाम छ, पकाउने प्रक्रियाहरू भिन्न भिन्न छन्, भोजन निर्माणको विधान भिन्न छ। पोलेर विभिन्न प्रकार यस्ता छन्, यस्ता खाल खाद्य पदार्थ छन् जसलाई पोलेर, भुटेर, छानेर, उमालेर अथवा भिन्न भिन्न आयामबाट पकाउने प्रक्रिया छ। त्यो पद्धति कुन कुनामा माने आग्नेय कोणमा उपयुक्त हुन्छ, अग्निको ठाउँ हो, वायव्य कोणमा उपयुक्त हुन्छ, किन वायु र अग्निको सम्बन्ध छ। यसरी वास्तुशास्त्र अनुसार तत्सम्बन्धित कुनामा पाकशास्त्र अनुसार पाकशाला बनायो भने, भोजनालय बनायो भने त्यो उपयुक्त मानिन्छ, त्यो कल्याणकारी हुन सक्छ। दक्षिण पूर्वमा भोजनालय, उत्तर पश्चिममा भोजनालय, दक्षिण पश्चिममा भोजनालय, उत्तर पूर्वमा कहिले पनि भोजनालय अथवा पाकशास्त्रको चिन्तन अनुसार, वास्तुशास्त्रको चिन्तन अनुसार बनाउनु हुँदैन। यो सन्दर्भ। यसका साथसाथै भोजनालयको विचार यो भयो। यसमा भोजनमा प्रयोग हुने सामग्रीहरूको प्रयोग पनि र व्यवस्थापन र भण्डारणको सन्दर्भको चिन्तन छ। भोजनालयमा जुन भोजन बनाइँदैछ त्यसमा तितोको परिकार, पिरोको परिकार, अमिलोको परिकार, गुलियोको परिकार, नुनिलोको परिकार र टर्रोको परिकार, भिन्न भिन्न प्रकारका परिकारहरू, पकवानहरू बन्छन्। यो सबै 6 प्रकारको जुन स्वाद छ, रस छ, हामी स्वाद 6 प्रकारको मिश्रित रस त एउटा हुन्छ, 7औं रस मिश्रित हुन्छ, सबैको मिश्रित नयाँ भिन्न प्रकृतिको रस। सप्त स्वर छ, जसरी सङ्गीतमा 7 वटा स्वर छ, त्यसै गरेर सा रे ग म को जुन 7 स्वर छ, त्यस्तै गरेर पाकशास्त्रमा पनि भान्सा पकाउँदा पनि हामीले यो रस र रसायनको बारेमा जान्न आवश्यक छ। तस रसवै सह भनेर भनिएको छ। चराचर जगत एउटा सङ्गीतको रसले, रसायनले जोडेको छ चराचर जगतलाई। भगवान शङ्करको नटराजको स्थितिबाट त्यो प्रादुर्भाव भएको सन्दर्भ। यसका साथसाथै रसशास्त्रका, पाकशास्त्रका ऋषिहरूले भोजनको विधान, भोजन पकाउने विधान जसरी गर्नुभएको छ त्यसको विधिवत व्याख्या, भोजन पकाउने र त्यसलाई कसरी व्यवस्थित रस र रसायनसँग कसरी सन्तुलन मिलाउने, रसको सन्तुलन, रसायनको सन्तुलन मिलाउन कसरी गर्न सकिन्छ। तसर्थ दर्शकबिन, रस र रसायनको सन्दर्भ पाकशास्त्र अनुसार, रसशास्त्र अनुसार त्यो रसायनलाई कसरी व्यवस्थित गर्ने, रसको प्रभाव कसरी विस्तारित गर्ने, अथवा रसलाई कसरी पकाएर, भुटेर, पोलेर, उमालेर अथवा कुन प्रकारले ती खाद्य सामग्रीलाई व्यवस्थित गर्ने, यो सन्दर्भमा अग्निको स्थान बडो महत्त्वपूर्ण हुन्छ। तसर्थ अग्नि कहाँ बाल्ने भन्दा पूर्व दक्षिण कुनामा अग्नि बाल्ने। अब अग्निका स्रोतहरू के हुन सक्छन् भन्दा, अग्निका स्रोतहरू दाउराबाट प्राप्त हुने अग्नि, बिजुलीबाट प्राप्त हुने अग्नि ऊर्जा, यसका साथसाथै भूगर्भबाट, पुरुषीय अग्नि भनिन्छ, भूगर्भबाट प्राप्त हुने पेट्रोल, तेल, कोइला, भिन्न भिन्न प्रकारका प्रज्वलनशील जति पनि पदार्थहरू छन्, प्रज्वलनशील पदार्थहरूबाट प्राप्त हुने ऊर्जा, साथसाथै अग्निबाट, जलबाट, सूर्यको प्रकाशबाट, वायुको गतिबाट उत्पन्न हुने ऊर्जा भिन्न भिन्न छन्। ती ऊर्जाहरूमा 3 प्रकारको आयामहरू छ। जठराग्नि, तपाईँको पेटभित्र हुने ऊर्जा, जसले अन्नलाई पचाउँदछ, पाचन तन्त्रलाई व्यवस्थित र सन्तुलित गर्दछ। तस सम्बन्धित अन्नको प्रयोग र त्यसमा रसायनको व्यवस्थित प्रयोगको सन्दर्भको चिन्तन। तसर्थ दर्शकबिन, यो 3टै आयाममा मानिसले पाकशास्त्र पनि जान्न आवश्यक छ, वस्त्रको रङ्ग्याउने र बनाउने विधान पनि जान्न आवश्यक छ। साथै अब तेस्रो आयाम भनेको निर्माण, मानिसलाई पहिले आवश्यक भनेको उसलाई सुरक्षित रहनको लागि वासस्थानको सन्दर्भको चर्चा पनि। तसर्थ वासस्थानको लागि चाहिने उपयुक्त भूमि, भवन, एक अर्कासँग भूमिको प्रकृति, स्वरूप, स्वभाव, गुण
धर्म, स्वभाव, प्रकृति र प्रभाव। यसका साथसाथै त्यसमा वायुको प्रभाव, पूर्व, पश्चिम, उत्तर, दक्षिण सारा 4 दिशा र 4 उपदिशा, आग्नेय, नैऋत्य, वायु, ईशान, धरती र आकाश गरी 8-10 दिशाबाट आउने जुन प्रभाव छ, 10 दिशाबाट र उपदिशाहरूबाट आउने, सूक्ष्म कोणहरूबाट आउने सन्दर्भ। कुनै पनि भूमि परीक्षण गर्दाखेरि तपाईले त्यो वायुको चापलाई जान्नको लागि कुनै पनि ठाउँमा तपाईँ भूमि हेर्न जाँदै हुनुहुन्छ भने, अब भूमि कुनै ठाउँमा तपाईँ जग्गा हेर्न जानुभयो, घडेरी हेर्न जानुभयो, त्यहाँ धुलो माटो यसरी उठाउने, धुलो माटो आकाशतिर त्यो माटोलाई फ्याँक्दिने, फ्याँकिसकेपछि त्यो धुलो उडेर कतापट्टि जान्छ, पूर्वपट्टि, दक्षिणपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि कता जान्छ, त्यसअनुसार त्यसको शुभाशुभ फलको विधान गरिएको छ। यदि त्यो तपाईँ आफैले पनि त्यो प्रयोग गर्न सक्नुहुन्छ, त्यो किनकि वायुको चापलाई जाँच्नको लागि तपाईँसँग कुनै यन्त्रहरू छैन भनेदेखि त्यो वायुको चाप त तपाईँले यत्तिकै हेर्न सक्नुहुन्छ, किनकि धुलो सिधै आकाशतिर फ्याँकेको धुलो त्यो सिधै झर्दैन, कि उत्तर लाग्छ, कि दक्षिण लाग्छ, कि पूर्व, कि पश्चिम। पृथ्वीको गतिसँगै वायुको चाप पनि गतिशील हुन्छ। तसर्थ घरमा पनि, शयन कक्षमा पनि, अथवा तपाईँका घरका भित्री सजावटका जति सामग्रीहरू रहेछन् त्यहाँ पनि वायुको प्रभाव र त्यो एकदमै बन्द हुनु भएन। कुनै पनि तपाईँको कोठा छ, चाहे भान्सा कोठा होस्, चाहे तपाईँ शयन कक्ष होस्, चाहे कुनै पनि स्टोर तपाईँले बन्द गरेर राख्नुभयो, हावाको चाप त्यहाँ पसेन भने त्यो दुर्गन्धित हुन थाल्छ, त्यहाँ राखेका सामग्रीहरू सड्न थाल्छन्, गल्न थाल्छन्। किन त यो सड्ने काम किन हुन्छ, गल्ने काम किन हुन्छ, यसको प्रभाव र प्रताप किन यसरी बढिरहेको छ? वास्तवमा त्यसको प्रभाव र प्रताप, सल्ने गर्ने यो साराको सन्दर्भ, साराको आयाम भनेको पृथ्वीको जुन प्रभाव छ, पृथ्वीमा ऊर्जाको सन्तुलन छ र साथसाथै जलको सन्तुलन छ, तेज वायु र आकाशको सन्तुलन छ। त्यो सन्तुलनले पृथ्वी टिकेको छ। यदि यो सन्तुलन बिग्रियो भने मान्छेमा प्रकृतिमा प्रकोपित हुने सन्दर्भ अगाडि बढ्दछ, तसर्थ प्रकृति प्रकोपित भएपछि समस्याहरू झन्झन जटिल हुँदै जान्छन्। तसर्थ दर्शकबिन त्यो वायुको गति र चाप सन्तुलित छ कि छैन? यदि आकाशतिर धुलो फ्याँक्दै हुनुहुन्छ, त्यो धुलो यदि उत्तरतिर बढेर गयो, त्यो श्री वृद्धि सुख शान्ति समृद्धि उन्नति प्रगति हुनुहुन्छ, त्यो धुलो सट्ट उत्तरतिर गयो, त्यो वायुसँगै दक्षिणबाट उत्तरतिर यदि हावाको चाप छ भनेदेखि त्यो शुभ मानियो। यदि पश्चिमबाट पूर्वतिर हावाको चाप छ, त्यो भनेको सन्तति वृद्धि, पशु चौपाय वृद्धिको लागि र परिवारमा कल्याणको कामना गर्दछ। त्यो खालको त्यो चाप, त्यो हावाको चाप त घुमिरहेको हुन्छ, हावाको चाप त्यसरी त्यो गइरहेको हुन्छ। यसका साथ त्यो धुलो यदि पश्चिमतिर उडेर गयो, त्यो पशु चौपाय वृद्धि, त्यसमा गौशाला विभिन्न प्रकार कस्तो प्रकारको सामग्री, कस्तो प्रकारको निर्माण गर्ने तस सम्बन्धित चिन्तन त्यहाँ देखिन्छ। यदि दक्षिणतिर गए पितृको प्रभाव छ, त्यहाँ शल्य आदिको विचार गरेर मात्र त्यहाँ निर्माण गर्नुपर्छ। कल कारखाना फ्याक्ट्री इत्यादि कुन प्रकारको काम गरिदिनुहुन्छ तस सम्बन्धित कामको लागि त्यो उपयुक्त हुनसक्छ त्यो भूमि। तसर्थ दर्शकबिन त्यो भूमिको शुभाशुभको जुन विचार गरिएको छ, भूमिको शुभाशुभको जुन चिन्तन गरिएको छ, भूमिको शुभाशुभको जुन चिन्तन छ, त्यो चिन्तनको आधार भनेको वास्तुशिल्पशास्त्र अनुसार त्यो भूमिको शुभाशुभको विचार नगरिकन यदि तपाईँले कुनै पनि निर्माण गर्नुभयो भने त्यसले लाभभन्दा पनि हानि धेरै गर्ने गर्दछ। लाभ प्राप्त हुनुपर्ने तर हानि बढ्दै जान्छ। तसर्थ कुनै पनि भूमिको शुभाशुभ चिन्तनका लागि एउटा त वायुको चापको गति, वायुको दबाव कताबाट धेरै छ, तस सम्बन्धित ज्ञान प्राप्त गरेर भूमिको शुभाशुभ ज्ञान गर्न सकिन्छ। दोस्रो सन्दर्भ भूमि परीक्षणको विगतका श्रृङ्खलाहरूमा चर्चा भएकै छन्। यदि भूमिको परीक्षणमा दोस्रो सन्दर्भ छ, माटोलाई गहिरो खनेर 1.5 हात गहिरो खाडल खन्ने, साथसाथै त्यति नै गोलाइको खाडल खनेर अथवा 2 हातसम्म पनि बढाउन सकिन्छ। धेरै दर्शकहरूलाई दुविधा के भएको छ भने 1 हात गहिरो र 1 हात गोलाकारै मात्रै हो र होइन, तपाईँ 2 हात पनि गोलाकार बनाउन सक्नुहुन्छ। त्यो माटोलाई खनेर बाहिर जब निकाल्नुहोस् र त्यो सम्पूर्ण माटो निकालिसकेपछि त्यही खाडलबाट निकालेको माटोलाई फेरि त्यही पुरिदिनुहोस्, त्यही भरिदिनुहोस्। त्यो भर्दाखेरि त्यो माटो आधाभन्दा तल गयो भने त्यो अत्यन्तै अशुभ मानिन्छ। त्यो हुन्छ दर्शक, धेरै ठाउँ भएको पनि छ। त्यो माटोमा कुनै पनि निर्माण शुभदायक हुँदैन। खेती योग्य खेतीपाती गर्न अरू कार्यको लागि हुन्छ, तर मानवसँग प्रत्यक्ष सम्बन्ध राख्ने, निर्माण सँगसँगै कल कारखाना फ्याक्ट्री कुनै पनि कार्य निर्माणको लागि कार्य गर्नको लागि शुभ मानिँदैन। त्यो भूमि अशुभ मानिन्छ। त्यसमा शक्ति सामर्थ्य कम हुन्छ। त्यो भूमिमा यदि त्यो माटो आधाभन्दा बढी छ, सम्पूर्ण जति निकालिएको छ त्यति नै भरियो, टम्म माटो भरियो भने त्यो धेरै मध्यम प्रकृतिको मानिन्छ।
यदि त्यो निकालेको माटो फेरि भर्दाखेरि सबै भरिएर फेरि तपाईँको माटो बच्यो भनेदेखि त्यो असाध्य शुभ मानिन्छ। यो 3 खालको प्रयोग, त्यो भूमि परीक्षणको दोस्रो प्रयोगमा यो 3 प्रकारले तपाईँले भूमिको परीक्षण गर्न सक्नुहुन्छ। त्यो दोस्रो प्रयोग असाध्य महत्त्वपूर्ण मानिन्छ, किनकि भूमिबाट निकालेको माटो त्यहीँ भर्दाखेरि कम भएर जाने पनि देखिएको छ प्रत्यक्ष अनुभवबाट, र आधाभन्दा माथि पनि भएको छ। त पुरै भरेर आधा माटो हाल्दा पनि त्यो भरिएर फेरि आधा जति माटो बाहिर रहिरह्यो भने यो परीक्षणको दोस्रो विधान हो। त्यो भूमिमा कति कसिलोपन छ, कति त्यसमा सामर्थ्य छ, शक्ति छ, ऊर्जा छ, त्यसका साथसाथै त्यो निकालिएको माटोको रङ कस्तो छ। त्यसो प्रयोगमा कालो छ, रातो छ, पहेँलो छ, नीलो, हरियो, फुस्रो कुन प्रकारको माटो छ, त्यो माटोको आकृति, माटोको रङको आधारमा त्यो भूमिको शुभाशुभ हुन्छ। तपाईँ कुन प्रकारको काम गर्दै हुनुहुन्छ, तपाईँको राशि के छ। मेष राशि र वृश्चिक राशि, यदि सिंह राशि छन् त्यो यदि रातो प्रकृतिको हल्का रातो खालको माटो आयो भने त्यो शुभ मानिन्छ। मेष, सिंह र वृश्चिक, किनकि मेष र वृश्चिकको राशि स्वयं मङ्गल ग्रह रातो रङ, साथसाथै रातो रङ मङ्गल स्वामी, सूर्यको पनि रातो नै मानिन्छ। त्यस कारणले 3 वटा राशि मेष, सिंह र वृश्चिक राशि हुनेहरूलाई रातो खालको अलि मिश्रित छ भने त्यो शुभ मानियो। वृष, तुला र कर्कट छ भने सेतो प्रकृतिको हल्का खैरो फुस्रो माटो र सेतो प्रकृतिको मिसिएको माटो छ भने त्यो शुभ मानिन्छ। मिथुन र कन्या राशि छ भने र तपाईँको भूमि मिथुन र कन्या राशिको हुने व्यक्तिको भूमि छ, त्यो भूमि खन्दाखेरि हरियो प्रकारको फुस्रो प्रकारको माटो, केही पहेँलो मिश्रित माटो, सुनौलो रङहरू मिश्रेर निक्ल्यो भने त्यो शुभ मानिन्छ। धनु र मीन राशि हुने व्यक्तिहरूको लागि हो त्यो जग्गा भूमि स्वामित्व, भूमिको स्वामित्व उहाँहरूको छ, र त्यो खन्दाखेरि त्यो माटोमा पहेँलो मिश्रेर निक्ल्यो, पहेँलो मिश्रित स्थिति रह्यो भनेदेखि त्यो धनु र मीन राशि हुने व्यक्तिहरूलाई, स्वामित्व ग्रहण गर्ने व्यक्तिहरूलाई त्यो शुभदायक र कल्याणकारी मानिन्छ। मकर र कुम्भ राशि हुने व्यक्तिलाई अलिक कालो चिम्ट्याइलो माटो छ, ढुङ्गा के मिसिएको, बालुवा कणहरू मिसिएको माटो छ, एकदम अलिकति कडा माटो छ भने त्यो शुभदायक मानियो। तर कालो माटोको प्रयोग कल कारखानाको फ्याक्ट्रीको लागि बनाउन सकिन्छ। अब यदि तत्सम्बन्धित माटो देखिएन, त्यो रङ त्यस्तो प्रकार फुस्रो छैन अथवा रातो छैन अथवा पहेँलो छैन, सेतो छैन भनेदेखि घर बनाउनुभन्दा पहिले तपाईँको राशिको शुभ रङ अनुसार त्यस्तै प्रकारको माटो त्यहाँ 1-2 बोरा माटो छ दिने। त्यो तपाईँले जुन मूल पिल्लर हुन्छ, मूल स्तम्भ हुन्छ, त्यहाँ त्यो खालको माटो अलिकति राखिदिने। सिमेन्ट, अहिले त सिमेन्ट बालुवा रोडाको प्रयोग गरिन्छ, त्योभन्दा पहिले केही रातो माटो राखिदिने, जगमा हालिदिने। त्यो सेतो माटो, बलौटे माटो हालिदिने, फुस्रो माटो हालिदिने, अथवा त्यो पनि सम्भव भएन भने 5 वटा कलश शिलान्यास गर्दाखेरि 5 वटा कलशमा, ताँबाको कलशमा 5 वटा कछुवा, 7 सर्वौषधि पञ्चपल्लव आदि हालेर सम्पूर्ण देवताहरूको आह्वान र पूजा गरेर शिलान्यास गरियो भनेदेखि त्यो माटोमा, त्यो भूमिमा बस्ने व्यक्तिले सुख शान्तिको अनुभूति त गर्छ नि गर्छ, उसका सम्पूर्ण कार्यहरू सिद्ध हुन्छन्, किन प्रकृतिले उसलाई साथ दिन थाल्छ। प्रकृतिको जुन प्रभाव छ, आखिरी प्रकृतिको प्रभावसँग मानव मिलेर बस्नु त हो नि दर्शकवृन्द। प्रकृतिसँग हामी जब व्यवस्थित रूपमा मिलेर बस्छौँ, प्रकृतिसँग मिलेर बस्नुको आधार के हो भने रातो रङ छ, पहेँलो रङ छ, सेतो रङ छ, यो प्रकृतिका 7 वटा भिन्न भिन्न प्रकारका रङहरू छन्। यो प्रत्येक रङको प्रभाव मानव जातिसँग छ, मानवको स्वभावसँग छ, मानवको चिन्तन, मानवको आक्रोश, परिवेश सबै उसको भावनासँग सम्बन्धित छ। तसर्थ कालोको प्रयोग मानिस निषेधको लागि गरिन्छ। निषेधको लागि कालो रङ निषेधको लागि उपयुक्त मानियो। कसैलाई यदि हामीले विरोध गऱ्यौँ, राजनीतिक पार्टीहरूको विभिन्न कार्यक्रम चल्दाखेरि कालो झन्डा देखाइदियो भने विरोध गर्दैछौँ भन्ने हो। सेतो कुनै युद्धको मैदानमा सेतो रङको प्रयोग अथवा सेतो झन्डा देखायो भने हामी शान्तिका अनुयायी हौँ, हामी शान्ति र सन्धि, शान्तिपूर्ण सन्धि र मैत्रीपूर्ण सन्धि गर्न चाहन्छौँ भनेर सेतोको रङको प्रयोग हुन्छ दर्शकबिन, त्यो शान्तिको प्रतीक हो। अब निलो रङको प्रतीक आरोग्यको प्रतीक हो दर्शकबिन। निलो रङ हस्पिटलहरूतिर विभिन्न ठाउँमा तपाईँले निलो रङको प्रयोग देख्नुहुन्छ। त्यो निलो रङ आरोग्य स्वास्थ्यको प्रतीक मानिन्छ भने रातो पराक्रम, पुरुषार्थ, सौभाग्यको प्रतीक मानिन्छ। हरियो रङ सृजनशीलताको प्रतीक मानिन्छ वास्तुशास्त्रमा। पहेँलो रङ अध्यात्म, साधना, योगिक चिन्तनको लागि उपयुक्त मानिन्छ। त्यसकारणले योगीहरू, गुरुहरू, साधकहरूले पहेँलो र गेरु वस्त्रहरू धारण गर्नुहुन्छ। प्रेमको प्रतीक रूपमा कलेजी रङ, पिङ्क भनिन्छ, कलेजी रङको प्रयोग हुन्छ, अलिकति रगतसँग जस्तो मिसिएको। यसरी कलेजी रङको, प्याजी रङ नेपाली बोलचालको भाषामा। यसरी यी रङहरूको प्रयोग पनि रङ कुन प्रकृतिको माटो त्यहाँ प्राप्त भयो, त्यो माटोको रङको आधारबाट पनि त्यो शुभाशुभको ज्ञान गर्न सकिन्छ। शुभ फल प्राप्त हुने भूमि हो या अशुभ फल दिने भूमि हो। यो भूमिबाट फलिफाप हुन्छ या मध्यम स्थितिमा तपाईँ रहनुहुन्छ या तपाईँ विनाशको बाटोमा जानुहुन्छ।
त्यो घरमा गएपछि तपाईँले सुख शान्ति पाउनुहुन्छ, दुःख अशान्ति र विभिन्न प्रकार अप्ठ्यारो हुन्छन् या कसरी हुन्छ, यो बडो महत्त्वपूर्ण छ। तसर्थ दर्शकबिन जीवनमा पनि यस्तै प्रकारका आयामहरू जोडिएका छन्, जीवनमा यस्तै प्रकारका आधारहरू जोडिएका छन्। तसर्थ मानव जीवनका लागि उपयुक्त विषय के छ भने यदि मानव सहज रूपमा अगाडि बढ्न चाहन्छ, सुख शान्तिको यात्रामा अगाडि बढ्न चाहन्छ भने उसको जीवनमा प्रकृतिका सबै अवयवहरूले उसलाई साथ दिनुपर्छ। प्रकृतिका सबै अवयवले उसको जीवनसँग सन्तुलन मिलाउनुपर्छ। प्रकृतिका सबै अवयव मानवको लागि, मानव हितका लागि उपयुक्त छन् या छैनन्, यो बडो महत्त्वपूर्ण छ। तसर्थ दर्शकबिन प्रकृतिका भिन्न भिन्न आयामहरूमा पनि हामीले सुख दुःख, लाभ हानि, जय पराजय, यो प्रकृतिसँग हाम्रो जीवनको यात्रा, भूत भविष्य र वर्तमानको यात्रा, भूतकालमा घटेका घटनाहरू, वर्तमानमा हुने अप्ठ्यारोहरू, भूतकालबाट तपाईँलाई बोध भएको स्थिति र भविष्यमा हुने सम्भावित घटनाक्रमहरू प्रकृतिको र ग्रह नक्षत्रहरूको सन्तुलन असन्तुलन स्वभावबाट प्रभावित पार्दछ। तसर्थ दर्शकबिन ग्रहको जुन गति छ, सूर्यादि ग्रहहरूको गति मानव जीवनसँग प्रत्यक्ष छ या परोक्ष छ, यो सन्दर्भ हो। र वास्तुमा पनि यस्तै प्रकृतिका विविध आयामहरूलाई लिएर चिन्तन गरिएको छ। पाकशास्त्रको विधान पनि त्यसरी प्रकृतिका विभिन्न स्वरूपका खाद्य बालीहरूलाई लिएर पाकशास्त्रको विधान भएको छ। तसर्थ र तिनीहरूलाई भण्डारण गर्ने, तिनीहरूको व्यवस्थापन गर्ने र प्रकृतिबाट प्राप्त भएका विविध औषधीय द्रव्य गुण भएका वस्तु पदार्थहरू, खाद्य बालीको रूपमा प्रयोग हुने विभिन्न खाद्य सामग्रीहरू, त्यसको उत्पादन, त्यसको भण्डारण, त्यसको प्रशोधन र साथै वपन भनेको त्यो रोप्ने, गोड्ने, फैलिने, विस्तार हुने र भण्डारण हुने, त्यसलाई सफा गर्ने, सुरक्षित राख्ने, यी 5वटा भिन्न भिन्न आयामहरू छन्। त्यसकारणले वेदमा भनिएको छ, उपनिषदमा पनि चर्चा गरिएको छ, कसरी कुन ऋतुमा कुन प्रकारको बाली अन्नहरूको प्रयोग गरेर तपाईँले स्वास्थ्य दीर्घायुष्य प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा ठुलो रूपान्तरण कसरी सम्भव छ भने त्यो सन्दर्भ छ। जीवनमा रूपान्तरणको लागि जुन खाद्य बालीहरूको प्रयोग गरिन्छ, खाद्य बालीहरू कुन अवस्थाका छन्, उनीहरूको प्रयोग तपाईँको जीवनमा कसरी गरिराख्नु भएको छ, खाद्य सामग्रीहरूको प्रयोग ऋतुअनुसार, ऋतुचर्या अनुसार छ कि छैन, त्यो पाकशास्त्रले बताइरहेको छ भने वास्तुले सम्पूर्ण निर्माणसँग सम्बन्धित चिन्तन गरिरहेको स्थिति छ। तसर्थ वास्तुका विविध आयामहरू छन्, निर्माणका आयामहरू, र दर्शकहरूलाई यो जिज्ञासा नित्य निरन्तर हुने गर्दछ कि कसरी यो वास्तवमा नित्य दर्शकहरूले व्यक्तिगत भेटमा पनि भन्ने गर्नुहुन्छ, वास्तु वास्तवमा विज्ञान सम्मत हो। प्राचीन कालमा जति पनि हाम्रा ऋषि महर्षिहरूको जुन चिन्तन थियो, वेदका मन्त्रहरूमा, उपनिषदका प्रत्येक काण्डहरूमा, प्रत्येक अध्यायहरूमा, पुराणका प्रत्येक अध्यायहरूमा, प्रत्येक काण्डमा, अध्यायमा, बल्लीमा, भिन्न भिन्न अवस्थामा उपनिषदका बल्ली भिन्न भिन्न त्यसलाई बताउने भिन्न भिन्न आयामहरू छन्, शास्त्रका आयामहरूलाई। र त्यसमा प्रचलित जति पनि सामाजिक मान्यताहरू थिए, त्यो सामाजिक मान्यता र अभ्यास गरेर क्रमबद्ध रूपमा अभ्यास गर्दै आएको समाजले त्यसलाई शास्त्र रूपमा ढालिए तापनि एउटा दृष्टि निर्माण गर्नु छ विश्वको लागि। त्यो विश्वको लागि एउटा जुन दृष्टि दिएको छ वेदले, वेदका मन्त्रहरूले जुन संसारको लागि एउटा दृष्टि दिएको छ, संस्कृत वाङ्मयमा, पाली, प्रकृति भिन्न भिन्न भाषामा, त्यसको आधार भनेको सम्पूर्ण ज्ञानको स्रोत हिमाल हो, हिमालय क्षेत्र हो। त्यो हिमवत्खण्ड हो, मानसखण्ड हो, केदारखण्ड हो, त्यसो पनि नेपाल हो। किनकि संसारलाई ज्ञानको भूमि भनेर भनिन्छ। ज्ञानको भूमि किन भनिन्छ त यो राष्ट्रलाई भन्दाखेरि सारा ज्ञानका स्रोतहरू, चाहे भौतिक ज्ञान होस्, चाहे आध्यात्मिक ज्ञान होस्, चाहे फिजिक्सको, चाहे बायोलोजीको, जुनसुकै लोजीको चर्चा गर्नुहोस्, सबै ज्ञानको स्रोत कहीँ न कहीँ सूत्र रूपमा यही हिमाली क्षेत्रमा छ। सम्पूर्ण ज्ञानको स्रोत आधुनिक विज्ञानमा जुनसुकै विषयलाई पनि पृथ्वीलाई बताउने, ज्यालाई बताउने जियोलोजी, आकाशलाई, ग्रह नक्षत्रको बारेमा चर्चा गर्ने एस्ट्रोलोजी, एस्ट्रोनोमी, सबै ठाउँ लोजी थपिँदै गयो, हजारौँ लोजी हुन्छन्। तर पनि त्यसको आधार के हो भन्दा त्यसको मूल स्रोत कहाँ छ त भन्दाखेरि ल भने प्रकृति, प्रकृतिको ज्ञान, प्रकृतिको सिद्धान्त। त्यो के हो भन्दाखेरि प्रकृतिसँग सम्बन्धित सम्पूर्ण चिन्तन, कुनै एउटा विषयसँग सम्बन्धित चिन्तन, त्यो चिन्तनलाई एउटा व्यापक स्वरूपमा जुन आयो त्यो शास्त्र हो। त्यो शास्त्रको प्रत्येक आधारहरू मानव जीवनसँग, मानव जगतसँग र प्रकृतिसँग अनुन्यासिक सम्बन्ध स्थापित गर्ने आधारहरू छन्। तसर्थ दर्शकबिन वास्तुशिल्पशास्त्रमा पनि यसरी चर्चा गरिएको छ कि प्रत्येक वस्तुको आफ्नो आफ्नो गुण, धर्म, स्वभाव हुन्छ, चाहे त्यो भौतिक होस् चाहे अभौतिक होस्।
चाहे गतिशील चेतनाले युक्त भएको चेतनायुक्त जो बढ्न सक्छ, फक्रिन सक्छ, फुल्न सक्छ, उसमा कलात्मक प्राणहरू हुन्छ। वनस्पतिहरूमा पनि कलात्मक प्राण हुन्छ। यदि उसमा प्राण हुँदैन थियो भने रोपेको कसरी त्यो उम्रिँदै उम्रिँदै प्राणको गतिले त्यो विस्तारित हुन्थ्यो, फल्थ्यो, फुल्थ्यो। विस्तारित हुने क्रम कसरी हुन्छ? प्राण नभइकन हुँदैन। र कुनै ढुङ्गामा पनि ढुङ्गामा प्राण हुँदैन, किनकि त्यो एकदमै शुष्क अवस्थामा रहेको हुनाले त्यो वृद्धि हुँदैन, ढुङ्गा बढ्दैन। सुकेको काठ बढ्दैन, त्यो हरियो बोध भएन भने त्यो त्यसमा प्राण छैन भने त्यो विस्तार हुँदैन। ठोस पदार्थ र तरल पदार्थ अथवा जीवित र निर्जीव जसमा जीवनको अवशेष नै छैन त्यो निर्जीव पदार्थ होस्, चाहे जीवित अवस्थाका सम्पूर्ण अवयवहरू हुन्। प्रत्येक ढुङ्गा, माटो, पानी त्यसको सन्तुलन मिल्दाखेरि पानीसँग पानी एक ठाउँ राखिराख्यो भने पानीमा विभिन्न प्रकारका जीवाणुहरू, कीटाणुहरू, भाइरस, ब्याक्टेरियाहरू विस्तारित हुन्छन्, किन त्यसमा जीवन छ पानीभित्र। यसका साथै माटोमा पनि विभिन्न प्रकारका जीवजन्तुहरूले आफ्नो आश्रयस्थल बनाएका छन्। यसकारणले दर्शकवृन्द, यो सारा आयामहरूमा जब हामी गहिरेर हेर्छौँ त्यहाँ हामी वेदतिर पुग्छौँ, वेदको ज्ञान र वेदको विज्ञानभित्र पुग्दछौँ। दर्शकवृन्द, यो चर्चाका साथसाथै छोटो विश्रामको समयमा आइसकेको छु। विश्रामपछि पुनः आउने छु। दर्शकवृन्द, हामी प्रकृतिका विविध आयामका बारेमा चर्चा गरिरहेका छौँ। अब हामी घर घडीको बारेमा यो श्रृङ्खलामा चर्चा गरौँ। घडीका बनावटहरूको बारेमा धेरै दर्शकहरूको जिज्ञासा रहेको हुनाले ती जिज्ञासाहरूलाई प्रत्यक्ष समाधान गरिँदैछ। तपाईँको टेलिभिजनको हिस्सामा हामी एउटा नक्सा प्रेषित गर्दैछौँ। दर्शकवृन्द, त्यो नक्सा चार पार्टी छ। पूर्व, उत्तर, दक्षिण, पश्चिम। यो तपाईँको घडेरी यस्तै चारै पाटा मिलेको नहुन सक्छ। पूर्वतिर जति छ पश्चिम पनि त्यति होस्, उत्तर त्यति होस्, दक्षिण त्यति, यस्तो ठ्याक्कै मिलेको नहुन सक्छ। कतातिर बढेको घडेरी कस्तो प्रकारको हुन्छ भन्ने सन्दर्भमा यहाँ दर्शकहरूलाई जान्नु यो आवश्यक छ। यदि उत्तर पूर्वतिर ईशान कोणतिर बढेर गएको घडेरी त्यो शुभ मानिन्छ, तर धेरै लामो बढेर गएको त्यो अशुभ हुन्छ। साथसाथै दक्षिण पूर्वतिर यदि बढेर गयो, साउथ इस्टतिर, दक्षिण पूर्वतिर यदि चुच्चो निक्लेर धेरै लामो चुच्चो जग्गाको तुलनामा अनुपातमा यदि ठुलो निक्लेको छ भने त्यो अग्निको भय हुन्छ त्यो ठाउँमा बस्ने व्यक्तिलाई। साथसाथै उत्तर र पश्चिमको भाग वायव्य कोणतिर यदि बढेर गएको छ, चुच्चो निक्लेर गएको छ, यदि चुच्चो निक्लेर गएको छ भने वायुको प्रकोप हुन्छ, त्यहाँ बस्ने व्यक्तिलाई नसा हड्डीकोसँग सम्बन्धित समस्या हुन सक्छ। यदि दक्षिण र पश्चिमको कुना बढेको छ भने त त्यो पितृ विस्तारको हुन्छ, त्यो घरमा त मान्छे बस्नु पनि हुँदैन, त्यहाँ बस्ने व्यक्तिले विभिन्न प्रकार दुःख, कष्ट, अशान्तिहरूको सहन गर्नुपर्छ। तसर्थ दक्षिण पश्चिम बढेको भूमि शुभ मानिँदैन। यो पितृकोणतिर बढेको भूमिलाई अशुभ मानिन्छ। दर्शकवृन्द, त्यसकारणले अब यी कुनाहरू बढेको सन्दर्भको त चर्चा भयो। यदि पूर्वतिर विस्तारित भएर गएको छ, पश्चिम पनि लामो छ, पूर्व पनि लामो छ, पूर्व पनि विस्तार छ, पश्चिम पनि विस्तार छ, यसका साथसाथै यसरी विस्तारित भूमि छ भने पूर्व फैलेको, पश्चिम फैलेको भूमि त्यो शुभदायक मानिन्छ, त्यो कल्याणकारी पनि मानिन्छ। तसर्थ अब भूमि चुच्चो भएर गएको छ, पूर्व पश्चिम विस्तारित भएर गएको छ, त्यस्ता प्रकारको भूमिमा कुन प्रकारको काम गर्न सकिन्छ भन्ने सम्बन्धमा चिन्तन गरिएको छ। यस साथसाथै चुच्चो निक्लेको भूमिहरूलाई हामीले विशेष ध्यान दिँदाखेरि उत्तर पूर्वतिर बढेको भूमि छ, उत्तरतिर बढेको छ र या उत्तरतिर मात्र एकतर्फी बाटो छ तपाईँको भूमिमा, उत्तरपट्टि एकतर्फी बाटो छ नि कुन राशि हुने व्यक्तिको लागि त्यो शुभ हुन्छ, यो जिज्ञासा स्वाभाविक हुन्छ। त्यो राशिको व्यक्तिलाई त्यो भूमि उपयुक्त हुन्छ या हुँदैन भन्दा उत्तर दिशाको स्वामित्व ग्रहण गर्ने राशिहरूको लागि उत्तर दिशातिर फर्केको भूमि शुभ मानिन्छ। पूर्व दिशातिर स्वामित्व मेष, धनु र सिंह राशि हुने व्यक्तिहरूलाई पूर्व दिशातिर फर्केको भूमि पनि शुभ हुन्छ। यसरी पनि वास्तुका केही ग्रन्थहरूमा यसरी पाइन्छ। तपाईँको राशि कुन दिशाको स्वामी हो, कुन दिशासँग तपाईँको राशिको प्रत्यक्ष सम्बन्ध छ, पूर्वतिर छ, दक्षिणतिर छ, पश्चिमतिर छ, उत्तरतिर छ, अथवा तपाईँको नक्षत्र के हो, नक्षत्रको आधारमा पनि भूमिको शुभाशुभको चिन्तन गरिएको छ। नक्षत्रको आधारमा चर्चा गर्दाखेरि जसरी तपाईँको अश्विनी, भलोनी, कृतिका, रोहिणी नक्षत्रदेखि लिएर यी 28वटा अभिजित सहित 28 नक्षत्र छन्, त्यसमा 27 नक्षत्र प्रमुख रूपमा प्रयोगात्मक स्थितिमा छन्। 27 नक्षत्रहरू, त्यो 27 नक्षत्रमा प्रत्येक नक्षत्रको देवता, तत्सम्बन्धित नक्षत्रको प्रभाव र गुण, रूप, वर्ण, स्वभाव, गुणधर्म विभिन्न भिन्न आयामहरू हुन्छन्। नक्षत्र गुण हुन्छ, नक्षत्रको गुणधर्म हुन्छ, त्यससँग सम्बन्धित अन्य
ग्रह मैत्री भाव हुन्छ, त्यसको स्वामित्व ग्रहण गर्ने त्यो पुरुष कारक, स्त्री कारक, नपुंसक कारक कुन प्रकारको कारकमा पर्दछ, देव, मनुष्य र राक्षस कुन प्रकार गणमा पर्दछ, तारा कुन प्रकारको स्थितिमा छ, साथसाथै नाडी कुन प्रकार, आद्य मध्य र अन्त्य कुन प्रकार नाडी छ, 8 प्रकारको अष्टक मिलक अष्टक भकुटको जुन आयाम छ, यो आधारबाट त्यो नक्षत्रको प्रभावबाट पनि त्यो भूमिको शुभाशुभ विचार गरिन्छ। भूमि देव प्रकारको छ अथवा मनुष्य प्रजातिको लागि, मनुष्य जातिको लागि उपयुक्त छ, मनुष्य जीवनको लागि उपयुक्त छ, मानव जातिको लागि उपयुक्त छ, अथवा जीव जन्तु आदि गरेर भिन्न भिन्न प्रकारका जीव जन्तुहरूको लागि उपयुक्त छ, गौशाला, हात्तीशाला, घोडाशाला के बनाउनको लागि त्यो उपयुक्त छ, त्यो भूमिको स्वभाव, गुण, धर्मका आधारमा, त्यसको रङको आधारमा, स्वादको सुगन्धको आधारमा त्यो शुभाशुभको चिन्तन गरिन्छ। यसका साथसाथै अर्को सन्दर्भ छ, माटोको प्रयोगहरूमा भूमिमा माटोको जुन उर्वरा शक्ति छ, त्यो उर्वरा शक्तिको प्रभाव र प्रताप कसरी विस्तार भइरहेको छ, उर्वरा शक्ति तपाईँको लागि उपयुक्त छ या छैन, उर्वरा शक्तिको सन्तुलन मानव जीवनसँग तालमेल मिलाएर बसेको छ छैन, अथवा त्यो मानवको लागि उपयुक्त छ, हितकर छ कि छैन। उर्वरा शक्ति, त्यहाँ कुनै पनि सामग्रीहरू उत्पादित हुँदैन, उर्वरा शक्तिको सामर्थ्य एकदमै कमजोर छ, ह्रास भएको छ भने त्यो भूमिको लागि, त्यस्ता भूमिमा त्यस्ता खालको घडेरीमा के गर्ने त? जस्तो उर्वरा शक्ति समाप्त भएको भूमिमा कल कारखानाहरू अथवा गौशाला, विभिन्न प्रकारका सामग्रीहरू, विभिन्न प्रकारका कार्यहरू गर्न सकिन्छ, निर्माणका भिन्न भिन्न कार्यहरू गर्न सकिन्छ। उर्वरा भएको भूमिमा जसमा 3 बाली हुन्छ, 4 बाली हुन्छ, त्यस्तो भूमिलाई नास्नु हुँदैन, त्यस्तो भूमिलाई मास्नु हुँदैन। त्यस्तो भूमिमा बसोबास गर्ने व्यक्ति, समाज अथवा त्यो भूमिमा नगर वास्तुको दृष्टिकोणबाट अथवा सहरी जुन निर्माण गरिन्छ, त्यो सन्दर्भमा भूमिको आकृति, भूमिको प्रकृति, भूमिको स्वभाव र भूमिको बनावटको आधारमा विस्तार जुन विकास गरिन्छ, विस्तारित जुन विकास गरिन्छ, भूमिको प्राकृतिक गुणधर्मको आधारमा त्यो सहरको व्यवस्थापन गरिन्छ। लाखौं लाख बिघा जमिनहरू अथवा रोपनीका जमिनहरूलाई हामीले टुक्रा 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 पारेर त्यो खेतीयोग्य भूमिलाई मानिसले जसरी घडेरीमा प्रयोग गरिरहेको छ, यसको प्रत्यक्ष प्रभाव के हुन्छ भने आगामी दिनमा, आउने समयमा भावी पिँढीले अन्नको अभावले, भोग, तिर्खा र रोगले, अशान्तिले मानिसको जीवनमा ठुलो प्रभाव पार्नेछ। तसर्थ दर्शकवृन्द, भोजनको जो चिन्तन छ, भोजनको जुन मानिसभरि आज संसारका मानिसहरू, केही मानिसहरू खाना नजानेर मरिरहेका छन्, कोही मानिसहरू खाना नपाएर मरिरहेका छन्, कोही मानिसहरू दुईटै नपाएर मरिरहेका छन्। यसकारणले 3 खालका मानिसहरूको स्वभाव छ, त्यसकाले सन्तुलित आहारको सन्दर्भको चिन्तन गरिएको छ। तसर्थ खेतीयोग्य भूमिलाई घडेरी रूपमा कहिले पनि विभाजन गर्नु हुँदैन। टुक्रा टुक्रा पारेर जुन खेतीयोग्य भूमि 3 बाली 4 बाली हुने ठाउँलाई पछिल्लो समय खेतीयोग्य भूमिलाई विभाजन गरेर जसरी अनाजको भण्डारहरूलाई टुक्रा टुक्रा पारिएको छ, 3 बाली हुने ठाउँलाई फ्याक्ट्रीको रूपमा प्रयोग गरिएको छ, कल कारखाना बनाउन प्रयोग गरिएको छ, अथवा अन्य प्रकारका उत्पादनशील भूमि, ऊर्जाशील भूमि जहाँ अत्यन्त धेरै उर्वरा शक्ति छ, त्यस्तो भूमिलाई जब मानिसले आफ्नो प्रयोगमा, निवासको लागि प्रयोग गरिरहेको छ भने त्यहाँ आउने सन्ततिले, आउने केही पुस्तापछि त्यो सम्पूर्ण रोग भोग र सन्तापको, सन्तासको स्थितिमा जान्छ। तसर्थ दर्शकवृन्द, घडेरी हामीले त्यस्तो ठाउँमा लिनुपर्छ जहाँ खेतीपाती नभएको होस्, जहाँ खेती बाली कुनै पनि तिनै प्रकार हिउँदे अथवा बर्खे बाली नभएको होस्, र राज्यले पनि त्यो व्यवस्था गर्नुपर्छ। प्राचीन कालमा आचार्य चाणक्यले आफ्नो अर्थशास्त्र भनेका छन्, भूमिको स्वामित्व राष्ट्रको भन्दा सरकारको हुनुपर्छ, व्यक्तिको हुनुहुँदैन। स्वामित्व, जुन भूमिको स्वामित्वको चर्चा गरिएको छ, त्यो सम्पूर्ण आज संसारका विकसित मुलुकहरू, दर्शकवृन्द, यसमा यो विषय यहाँ राख्न आवश्यक ठानिएर राखिएको छ। संसारका अति पनि विकसित र अति धनी मुलुकहरूमा कुनै व्यक्तिको व्यक्तिगत भूमि उसको नाममा त्यसरी पास हुँदैन, मात्र उसले रेन्टमा पाउँछ। उसले त्यो किरायमा प्राप्त गर्छ, 100 वर्ष 200 वर्षलाई उसले किरायमा प्राप्त गर्छ। त्यो भूमि उसले किन्नु पर्दैन, न्यूनतम मूल्यमा उसले किन्छ र त्यहाँ कल कारखाना हाल्छ। तर हाम्रो यताको जुन एसियाको अभ्यास के छ भने पहिले भूमि किन, असाध्य महँगो मूल्यमा भूमि किन, त्यसपछि कल कारखाना, फ्याक्ट्री राव या घर बनाऊ, जिन्दगीभरिको कमाई मानिसको हड्डी घोटेर जिन्दगीभरि उसले कमाउँछ, त्यो कमाएको एउटा घर बनाउँछ, अन्तिममा त्यही घरमा बिमारी परि समाप्त हुन्छ। अहिलेको अभ्यास यो छ। यसकारणले यसरी बाहिर निक्लिनु भने भूमिको स्वामित्वको राष्ट्रको हुन्छ। सीमाको सुरक्षा राष्ट्रले गर्ने भने, राष्ट्रको सुरक्षा कर्मीले गर्ने भने त्यो भूमिको आन्तरिक
व्यवस्थापन पनि धेरैलाई वास्तवमा यति धेरै मेरो 100 बिघा 200 बिघा जग्गा छ भन्ने छ, कसैलाई 4 आना छ, कसैको छँदै छैन, यस्ता व्यक्तिहरूलाई त्यो असहज लाग्न सक्ला दर्शकबिन। तर पनि हामी यो प्राचीन कालमा आचार्य चाणक्यले अर्थशास्त्र भनेको सन्दर्भको हामीले चर्चा गर्न वाञ्छनीय ठान्यौँ कि भूमिको व्यवस्थापन राज्यको हुनुपर्दछ र राष्ट्रले यदि भूमिको व्यवस्थापन राज्य राष्ट्रको सन्तुलनमा आपसमा यो प्रशासनिक इकाइहरूले त्यसलाई व्यवस्थापन गरेर कसैलाई भूमि चाहिएको छ भने 50 वर्षलाई 100 वर्षलाई दिने, त्यसपछि त्यो भूमिको फेरि स्वामित्व राष्ट्रकै हुन्छ। त्यो किन बेचको अवस्था होइन, स्वामित्व ग्रहणको अवस्था होइन। लाल पूर्जा एउटा रातो पूर्जा यसले उसलाई बेच्यो, उसले उसलाई बेच्यो, उसले उसलाई बेच्यो, तर भूमिमा केही उत्पादन छैन भने त्यो भूमिले के प्राप्त गर्यो? यो वर्ष कुनै भूमि एउटा जग्गा छ, त्यो केही मूल्यमा एउटा व्यक्तिले किन्यो, भोलिपल्ट त्यही रातो पूर्जा अर्कोले अर्कोलाई बेच्यो, फेरि अर्कोले अर्कोलाई, फेरि अर्कोले अर्कोलाई, तर त्यहाँ केही एउटा खोर्सानी पनि रोपिएन, एउटा केही उत्पादन छैन, मात्र त्यो भूमि बेचिरहेछ नि। अर्थशास्त्रले यस्तो खालको अभ्यासलाई असाध्य अशुभ मानिन्छ। अथवा अर्थानुशासनको जुन चिन्तन छ, अर्थको अनुशासन हुँदै होइन, किनकि त्यो भूमिबाट उत्पादन हुने जुन अवस्था छ त्यसको मूल्य छ, त्यो मूल्य स्थान विशेषले, देश विशेषले, काल विशेषले भिन्न हुन सक्छ। तर यदि भूमिको व्यवस्थापन गर्दाखेरि यो विचार गरिएन भने आउने सन्ततिले दुःख पाउँछन् दर्शक। तसर्थ भावी पिँढीको लागि पनि सुख शान्ति प्राप्त होस्, भावी पिँढीले पनि शान्ति प्राप्त गरोस् भन्ने आधारहरू छन्। तसर्थ भूमिको विभाजन, भूमिको वर्गीकरण र भूमिको व्यवस्थापन राष्ट्रले, राज्यले गर्नुपर्छ। प्रशासन इकाइले निष्कपट, निष्कलङ्क, निष्पक्ष गर्नुपर्छ भनिएको छ। यसरी 3टा आधारहरूबाट भूमिको व्यवस्थापन। यसका साथसाथै भूमि व्यवस्थापन गर्दाखेरि जताततै खण्डीकृत गर्न पाइँदैन भूमिलाई, जताततै काट्न, जताततै भूमिलाई खण्डीकरण गर्न पाएन। सहर कहाँ बसाउने त्यो राष्ट्रको प्रशासनको दायित्व हो। अब जसरी सहरीकरण विस्तार हुँदैछ, मानिसहरू सहरतिर जसरी बसाइ सराइले आइरहेका छन्, सहरको एउटा पनि ठाउँ खाली छैन। अब धरती खाली छैन, आकाश मात्र खाली छ, मानिसहरू छतहरू बिग्न थालेको स्थिति छ। संसारका धेरै महँगा सहरहरू त्यसरी अस्तव्यस्त बनेका छन्। र यदि व्यवस्थित सहरीकरण गर्ने हो भनेदेखि हाम्रो जुन प्राचीन सिद्धान्त छ त्यसमा खेतीयोग्य भूमिलाई होइन, उर्वरा नभएको भूमिलाई, जहाँ उर्वरा शक्ति छैन त्यस्तो भूमिमा गृह निर्माण गर्ने, घर बनाउने, कल कारखानाहरू राख्ने र विशेष गरेर दिव्य उपदेशमा पनि यो चर्चा गरिएको छ। त्यो चर्चा कहाँबाट आयो भन्दा वैदिक कालदेखि आएको निरन्तरताको एउटा स्वरूप हो दिव्य उपदेश पनि। तसर्थ दर्शकबिन भूमिलाई हामीले खण्ड खण्ड गरेर यदि विकृत बनायौँ भने त्यसको परिणाम हाम्रो परिवार, हाम्रो समाज, हाम्रो वास्तविक चिन्तन पनि विकृत बन्न जान्छ। यो विषयमा हामीले चिन्तन गर्नुपर्छ यो सन्दर्भ। र हामी घडेरीको बारेमा चर्चा गरेका छौँ दर्शकबिन। पूर्व फर्केको घडेरी, दक्षिण फर्केको घडेरी, पश्चिम फर्केको घडेरी, उत्तर फर्केको घडेरी। प्रत्येक घडेरी कुनै पनि भूमि अशुभ हुँदैन दर्शकबिन। धेरै दर्शकलाई भूमि अशुभ हुने चिन्तन अति धेरै दर्शकहरूलाई छ। कुनै पनि भूमि अशुभ हुँदैन। कुनै भूमि यस अर्थमा अशुभ हुँदैन, त्यो भूमि जहिले पनि शुभदायक हुन्छ जुन भूमिमा मानिस व्यवस्थित रूपमा गौचरण छ, गाई चरिरहेका छन्, विभिन्न प्रकार जीव जन्तुहरूले आश्रयस्थल बनाइरहेका छन्। त्यस्तो भूमिमा जहाँ उर्वरा पनि छ, त्यो खेतीयोग्य भूमि छ, त्यो भूमिलाई व्यवस्थित रूपमा खेती नै गर्ने। झन् त्यसमा उर्वरा शक्ति विस्तार गरेर 2 बाली हुन्छ भने 3 बाली बनाउने, 1 बाली हुन्छ भने 2 बाली, 3 बाली, 4 बाली, भिन्न भिन्न कोसे बालीहरू, भिन्न भिन्न हिउँदे बाली, बर्खे बालीलाई प्रयोग गरेर अनेक प्रकारको उत्पादन त्यहाँबाट निकाल्ने, त्यो जनसमुदायको लागि त्यो हितकारी हुन्छ। यसकारणले वैदिक कृषिमा यस विषयमा चर्चा गरिएको छ दर्शक। वैदिक कृषिका विभिन्न आयामहरू छन्। कृषि कर्म कसरी गर्ने, कृषिलाई कसरी व्यवस्थित गर्ने, कृषिका विभिन्न आयामहरू के हुन्, कृषिका आधारहरू के हुन्, कसरी कृषि कर्म गरेर अत्यन्त धेरै उर्वरा शक्तिहरू, उर्वरा अथवा उत्पादित सामग्रीलाई अत्यन्त धेरै प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भ वैदिक कृषिमा चर्चा गरिएको छ। यसका साथसाथै घडेरी अथवा पानीको स्रोत, कुलोको व्यवस्थापन कसरी गर्ने, त्यहाँ उर्वरा शक्ति भूमिमा छ कि छैन त्यसको परीक्षण, कुनै पनि वृक्ष वनस्पति रोपेर त्यसमा छरेर त्यो उर्वरा शक्तिको परीक्षण गर्न सकिन्छ। एउटा सन्दर्भ खेतीयोग्य भूमिलाई नचलाउने, जहाँ घरेडी निर्माणको लागि बनाएका भूमिहरू र साथसाथै देवालय मासेर कुनै पनि ठुलो वृक्ष वनस्पतिहरू ढालेर त्यसरी त्यस्तो प्रकारको भूमिमा भने कुनै प्रकार निर्माण गर्नु हुँदैन। देवालय मासेर कसैले घर बनाइरहेको छ, त्यो उसको लागि बसोबासको लागि काम प्रयोग गरिरहेको छ भने त्यो असाध्य अशुभ मानिन्छ। कुनै पनि ठुलो वृक्ष वनस्पति, बर, पिपल, समी आदि गरेर ठुला ठुला रुखहरू ढालेर त्यो माथि घर बनाउन कोही बस्छ भने त्यहाँ झन् अशान्ति बढेर जान्छ। यसकारण रुख ढालेर, ठुला ठुला वृक्षहरू ढालेर, ठुलो ठुलो ढुङ्गालाई लडाएर, ढुङ्गा हटाएर त्यहाँ पनि घर बनाउनु हुँदैन भनिएको छ। त्यहाँ देवताको बास हुन्छ, नागको बास हुन्छ, देवकन्या, यक्षकन्या र विशेष गरेर भिन्न भिन्न
नाग कन्याहरूको वास हुन्छ, नागहरूको वासस्थान हुन्छ। त्यस्तो वासस्थानलाई भत्काउनु हुँदैन, त्यस्तो ठाउँ पनि गृह निर्माण गर्नु हुँदैन भनिएको छ। र मसान घाटको दाउरा, माटो, बालुवा इत्यादि ल्याएर पनि गृह निर्माण गर्नु हुँदैन। त्यो मसानको माटो आइपुग्यो, मसानको दाउरा आइपुग्यो भनेदेखि त झन् अशुभ मानिन्छ। त्यसकारणले हामीले घरमा प्रयोग गर्ने प्रत्येक फर्निचरको सामग्रीहरूको काठको चयन, काठको छनौट, कुन प्रकारको काठ हुनुपर्ने छ, यसका साथसाथै माटोको स्वभाव कस्तो छ, त्यहाँ बस्ने व्यक्तिको लागि त्यो उपयुक्त छ छैन, यी भिन्न भिन्न आयामहरू छन् दर्शकवृन्द। भिन्न भिन्न आयाममा हामीले श्रृङ्खलाबद्ध रूपमा हामीले निरन्तर चर्चा गरिरहेका छौँ। तसर्थ त्यो घडेरीको जुन बनावट छ, पूर्व मोहडाको घडेरी, पश्चिम मोहडाको घडेरी, दक्षिण मोहडाको, उत्तर मोहडाको, त्यो मोहडा अनुसार पनि वृक्ष वनस्पतिको व्यवस्थापनको चर्चा पनि छ। ती वृक्ष वनस्पति रोपण गर्ने विधान, जसरी कुनै पनि घरमा अब तपाईँले घर बनाउनुभन्दा पहिले त्यहाँ खन्नु पर्यो, खाडल खन्नु पर्यो, त्यति बेला भूमि पूजन पनि गर्नुपर्ने हुन्छ। पहिले माटोको भूमिको पूजन गर्ने, भूमिलाई पहिले पूजन गरेर भूमिमा भएको शक्ति र उर्वरा शक्तिलाई, उत्पादित शक्तिलाई भूमिको पूजन गरिसकेपछि त्यो उपयुक्त मानिन्छ भूमि पूजन गर्ने। भूमि पूजन गरिसकेपछि त्यहाँ पूर्वबाट, पश्चिमबाट, दक्षिण, उत्तरबाट आउने ऊर्जाको बारेमा चर्चा अथवा तस सम्बन्धित परीक्षण अति आवश्यक छ। यसका साथसाथै भूमि परीक्षणका साथसाथै खाल्डो खन्दा पनि वास्तुको शिर, कलश चक्र, नाकको अवस्था यी सारा मिल्नु पर्दछ। वास्तुको शिर कता छ, नाकको मुख कता छ, नाकको गति कसरी चलिरहेको छ, कुन ऋतु हो, कुन महिना हो, त्यो महिना उपयुक्त छ कि छैन, कुन कुन महिनामा गृह निर्माण शुभ हुन्छ, कुन महिनामा गृह निर्माण शुभ हुँदैन, यी भिन्न भिन्न आयामहरू छन्। तसर्थ दर्शकवृन्द, गृह निर्माण गर्दाखेरि एउटा विषयलाई मात्र ध्यान, नक्साङ्कन एउटा महत्त्वपूर्ण आयाम हो, भूमि परीक्षण दोस्रो आयाम हो, पानीको स्रोतको व्यवस्थापन तेस्रो आयाम। यसका साथसाथै शौचालय आदि गरेका त्यहाँबाट निक्लेको जति पनि फोहोर पानी छ, मल छ, सबैको व्यवस्थापन, यो व्यवस्थित रूपमा उनीहरूको व्यवस्थापन। यसका साथसाथै त्यहाँ साज सजावटको सामग्रीहरू र अन्य प्रकार सामग्रीहरू राख्ने उनीहरूको साज सजावटको व्यवस्थित, यी विविध आधारहरू छन्, भिन्न भिन्न आयामहरू छन्। त्यसकारणले एउटा आयाम जहिले भूमि परीक्षणको आयामबाट हामी अगाडि बढ्यौँ, त्यसपछि गृहका अन्य आयामहरू थपिँदै जान्छन्। भूमि परीक्षणको आयाम यो हो। यसका साथै यसरी व्यवस्थित रूपमा जब हामीले कार्य सम्पादन गर्छौँ, त व्यवस्थित रूपमा कार्य सम्पादन गरेपछि सुरुमा जब भूमिको परीक्षणबाट सुरु हुन्छ र साथसाथै गृह प्रवेशमा समापन हुन्छ। भूमि परीक्षणबाट सुरु भएको वास्तुको यात्रा कहाँ गएर सम्पन्न हुन्छ भने जब घर बनाएर तपाईँले सम्पूर्ण रूपले साज सजावट गरेर जुन दिन गृह प्रवेश गर्नुहुन्छ, त्यो गृह प्रवेशसम्मको जुन यो अध्याय विभाजन छ दर्शकवृन्द, यो भिन्न भिन्न अध्यायमा जुन विभाजित छ, भूमिको प्रयोग, भूमिको प्रकार, भूमिको स्वरूप, स्वाद, सुगन्ध, यहाँबाट विस्तार हुँदै नक्साङ्कनदेखि लिएर साज सजावटका विभिन्न सामग्री, निर्माणका विभिन्न सामग्रीदेखि लिएर गृह प्रवेशमा, शुभ मुहुर्तमा, शुभ साहित्यमा, शुभ बेलामा वास्तु शान्ति गरेर, वास्तु पूजा गरेर जब गृह प्रवेश गरिन्छ, जुन दिन तपाईँ आनन्दको सास फेर्नुहुन्छ, आनन्दपूर्वक त्यो घरमा परिवारका साथ सुख शान्तिपूर्वक बस्नुहुन्छ, त्यो सम्पूर्ण वास्तुकर्म। त्यसलाई के भनिएको छ? वास्तुकर्म भनिएको छ। वास्तुकर्मले भिन्न भिन्न अध्यायमा भिन्न भिन्न आधारमा चर्चा गरेको छ। माटो परीक्षणको विभिन्न आधारमा त हामीले चर्चा गरिसकेको हुनाले सजावटको सन्दर्भ पनि चर्चा गरेको छ। वास्तुमा सजावटमा पनि तपाईँको घरमा सजाउने सामग्रीहरू, राखेका सामग्रीहरू पनि हड्डी भएका, लामा लामा सिङ भएका, दारा भएका पशुपक्षीहरूको तस्बिर निषेध गरिन्छ। भयानक डरलाग्दा उग्र प्रकारका तस्बिरहरू निषेध गरिन्छ। उग्र तस्बिरहरू राख्नु हुँदैन, उग्र तस्बिरहरू त्यहाँ निषेध गरिन्छ। यसका साथसाथै महाभारतको युद्धको, रामायणको युद्धको तस्बिरहरू घरमा राख्न निषेध गरिन्छ। विशेष गरेर शयन कक्षमा त राख्नु हुँदैन। युद्धका कलाहरू, नाग आदि गरेका विभिन्न जातिका विभिन्न प्रकारका भयानक हिंसक जीव जन्तुहरूको, डाइनासोर आदि गरेका जीव जन्तुहरूको, बाघ, भालु आदि गरेका, बाँदर आदि भिन्न भिन्न प्रकारका जीव जन्तुहरूको तस्बिर राख्नु हुँदैन। तर फेरि गाईको तस्बिर राख्नु हुन्छ भनिएको छ दर्शक। गाईको तस्बिर, 7वटा रथमा 7वटा घोडाले युक्त भएको भगवान सूर्यको तस्बिर, गौमाताको तस्बिर राख्न सकिन्छ। नेपालको उपत्यकाभित्र र बाहिर पनि थान्काहरू, अष्टमङ्गल अथवा मण्डलाको चित्र राख्न सकिन्छ। त्यो अष्टमङ्गलका चिन्हहरू राख्न सकिन्छ। त्यसकारण दर्शक सजावटमा पनि हामीले भिन्न भिन्न आयामहरू छन्। आगामी श्रृङ्खलामा सजावटको बारेमा निरन्तर हामी एउटा श्रृङ्खलाबद्ध हामी चर्चा गर्नेछौँ। सजावटको प्रयोग गर्दा, सजावटका सामग्रीहरू राख्दाखेरि पूर्वपट्टिको दिशामा कुन प्रकारका राख्ने, पश्चिमतिर, दक्षिणतिर, उत्तरतिर, ती दिशाहरूतिर, त्यो पर्खालमा, त्यो दवालमा के राख्न सकिन्छ। समयको बोधक घडी भयो, रेडियो भयो, साथसाथै विभिन्न प्रकारका प्राविधिक सामग्रीहरू पूर्वपट्टिको भित्तामा राख्न सकिन्छ।
घडी, रेडियो र अन्य प्रकार जसरी अहिले त भित्तामा टेलिभिजन पनि राख्न सकिन्छ ह्याङ्गिङ गरेर, त्यसरी जो झुन्डाएर राख्न सकिने त्यही नै व्यवस्थित रूपमा राख्ने र पूर्वबाट पश्चिमतिर इलेक्ट्रिक सामानहरू राख्न शुभ मानिन्छ। भारी सामानहरू दक्षिणपट्टि राख्दा शुभ मानिन्छ। प्राविधिक सामानहरू, भारी सामानहरू दक्षिणतिर राख्न सकिन्छ। साथसाथै आन्तरिक सजावटमा पनि चिन्हहरूको प्रयोग गर्दाखेरि पनि भगवान शिवको तस्बिर कहिले पनि दक्षिण फर्काएर नराख्ने, घरमा राख्दाखेरि शिवलिङ्गको जल झर्ने जुन जलधारा हुन्छ त्यो उत्तरतिर झर्नुपर्छ, दक्षिणतिर, पश्चिमतिर, पूर्वतिर झर्नु भएन। यसरी सजावटका साथसाथै त्यो गृहभित्र प्रयोग हुने सामग्रीहरूको पनि व्यवस्थापन अति आवश्यक छ। यदि व्यवस्थित रूपमा सामग्रीको व्यवस्थापन हामीले गर्न सक्यौँ भने त्यसको परिणाम सकारात्मक नहुन सक्छ। त्यो आकर्षक चित्रहरू देखिँदा आकर्षक देखिन्छन्, तर उनीहरू राख्दाखेरि, ती चित्रहरू राख्दाखेरि, ती सामग्रीहरूलाई सजावटको रूपमा प्रयोग गर्दाखेरि देखिँदा बडा आनन्ददायक तस्बिरहरू राख्न सकिन्छ। उत्तरपट्टिको भित्तामा हिमाल, पानीको स्रोत बगेको, साथसाथै फूल, वृक्ष, वनस्पति, औषधिहरू भएका यस्ता वनस्पतिहरू चित्र उत्तरपट्टिको पर्खालमा राख्न सक्यो। पूर्वपट्टि रातो आभाले युक्त भएको सूर्यको तस्बिर, सूर्य 7वटा घोडाले युक्त भएको सूर्यको तस्बिर, साथसाथै इन्द्र आदि गरेका देवताहरूको र साथसाथै अष्टमङ्गलको चिन्ह असाध्य सो मानिन्छ। 8 दिशामा अष्टमङ्गलको प्रयोग पनि गर्न सकिन्छ र दक्षिण दिशामा पनि भारी सामग्रीहरूको प्रयोग गर्न सकिन्छ। पश्चिम दिशामा कुबेर अथवा पश्चिम र उत्तरमा कुबेर र वरुणको स्थिति हो, उत्तरतिर कुबेरको, पश्चिमतिर वरुणको। ती देवताहरूलाई पश्चिमपट्टि, उत्तरपट्टि तत्सम देवताको चित्र राख्न सकिन्छ। यन्त्रहरूको सन्दर्भ पनि चर्चा गरिएको छ। पूर्वपट्टि राख्ने यन्त्र, दक्षिणपट्टि राख्ने यन्त्र, पश्चिमपट्टि राख्ने यन्त्र, उत्तरपट्टि राख्ने यन्त्र, यन्त्रको यन्त्राकार घर निर्माणको विधान, साथसाथै ती यन्त्रहरूको व्यवस्थापन कसरी गर्ने। त्यो यन्त्रहरू पनि तन्त्र, मन्त्र र यन्त्र 3टा आधारहरू छन्। सनातन साधनाका 3टा आधारमा तन्त्रको प्रयोगबाट, मन्त्रको प्रयोगबाट र यन्त्रको प्रयोगबाट पनि वास्तुको दोष निवारण गर्न सकिन्छ। यदि दोषपूर्ण भूमि छ, दोषपूर्ण त्यहाँ सामग्रीहरूको प्रयोग भएको छ भने त्यसको दोष निवारण गर्न सकिन्छ। कोही यस्ता चित्रहरू, यस्ता प्रतीक चिन्हहरू राखेर, अध्यात्मका केही प्रतीक चिन्हहरू राखेर पनि त्यसको नकारात्मक दोष निवारण गर्न सकिन्छ। त्यो नकारात्मक ऊर्जा र सकारात्मक ऊर्जा दुई धारले ऊर्जाको वहन भइरहेको हुन्छ, ऊर्जा गतिशील भइरहेको हुन्छ। यदि नकारात्मक ऊर्जाको वहन भइरहेको छ भने त्यो ऊर्जाको व्यवस्थापनको लागि, पूर्वपट्टिबाट आउने ऊर्जाको व्यवस्थापनको लागि, पश्चिमबाट, दक्षिणबाट, उत्तरबाट आउने ऊर्जाको जुन व्यवस्थापन छ, त्यो सूर्यको जुन प्रभाव छ, पूर्वबाट देखिएको सूर्यको उदाउँदो सूर्यको प्रभाव पश्चिमसम्म जाँदाको स्थितिमा त्यो प्रकाशको प्रभाव कसरी परिरहेको छ, दक्षिणपट्टिबाट आउने तातो हावाको प्रभाव कस्तो छ त्यो सन्दर्भ, उत्तरपट्टिबाट आउने चिसो हावाको दबाव कस्तो छ, पश्चिमबाट आउने मिश्रित हावाको प्रभाव दबाव कस्तो छ, त्यस आधारमा पनि रङ्गको प्रयोग, साथसाथै विभिन्न प्रकारका सामग्रीहरूको प्रयोग गरिन्छ। तसर्थ दर्शकवृन्द, प्रत्येक साज सजावटको लागि अहिले पछिल्लो समय इन्टेरियर डिजाइनको सन्दर्भको चर्चा छ। हाम्रा पुर्खाहरूले हजारौँ वर्ष पहिले वास्तु शास्त्रको एउटा आधार नै साज सजावटलाई लिएका छन्। पछिल्लो समय एउटा स्वतन्त्र अध्ययन भए पनि प्राचीन कालमा साज सजावटका सामग्रीहरूको व्यवस्थापन कसरी गर्ने, कस्ता प्रकारका कुन प्रकृतिक सामग्रीहरूलाई कसरी राख्ने सन्दर्भको एउटा चिन्तन छ वास्तुशास्त्र, वास्तुशिल्पशास्त्रमा। त्यस्ता सामग्रीहरूको प्रयोग गरेर हामीले जीवनमा सुख, शान्ति, समृद्धि कसरी प्राप्त गर्न सक्छौँ र साथसाथै चित्रहरूको प्रयोग गरेर, माङ्गलिक चिन्हहरूको प्रयोग गरेर र साथसाथै ध्यान, योग, तप, जप र मन्त्रको साधना गरे पनि त्यो दोष निवारण गर्न सकिन्छ। यो सन्दर्भ। यसका साथसाथै अर्को सन्दर्भ छ, जति पनि वस्तु पदार्थहरूको हामीले प्रयोग गर्दाखेरि अस्तव्यस्त रूपमा हामीले भण्डारण गरेर पनि त्यो अशान्तिहरू उत्पन्न हुन्छ। कुनै पनि सामग्रीहरू ल्याइएको छ, बजारबाट ल्याइयो, जताततै राखियो, त्यसको ठिक ठाउँमा निश्चित स्थानमा राखिएन, भण्डारण गरिएन भने सड्ने, गल्ने, बिग्रिने पनि हुन्छ। त्यसकारणले वास्तुमा आग्नेय कोणमा पूर्व दक्षिणमा भान्सा भनिएको छ। दक्षिण आग्नेय कोणमा भान्साको आधार के हो भन्दा दर्शकवृन्द, त्यो भान्सा दक्षिण पूर्वमा भयो भनेदेखि सूर्यको प्रत्यक्ष किरण पर्छ र त्यहाँ त्यो ढुसी आउने, त्यो बिग्रिने क्रम कम हुन्छ। त्यसकारणले पूर्व दक्षिणमा भान्सा भनिएको छ दर्शकवृन्द, आग्नेय कोणमा। पूर्व फर्केर पकाउने सन्दर्भ यसरी हो कि सूर्यको प्रत्यक्ष किरण त्यहाँ परोस्। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीले आजलाई भने आगे दिनुहोस्। हवस् त, नमस्कार।